सबैलाई नमस्कार है हामी बिजनबारी नयाँ हिमुललाइन परिसरबाट आएका हौ र हामी हाम्रो एउटा ग्रुप छ जुन ग्रुपको नाम चाहिँ हामीले सहयोगी हात भनेर राखेको छौँ र यो सहयोगी हातबाट हामीले विगतको दिनमा पनि बिजनबारीमा पनि यसरी राहत सामग्रीहरू बाँडेका थियौँ र हामीलाई यस राहत सामग्री धेरैजनाले बिजनबारीका धेरै स्वयंसेवकहरूले यसरी हामीलाई सहयोग पुर्याएको छ र त्यो सहयोग लिएर हामी आज यहाँनिर कैँजले यस बडारे है बडारे क्षेत्रमा आएको छौँ र हामीलाई यहाँनिर यहाँबाट हामीलाई लिस्ट दिएको थियो त्यो लिस्ट अनुसार हामीले यहाँ राहत सामग्रीहरू लिएर आएको छौँ र राहत सामग्रीमा चाहिँ हामीले जस्तै चामल त गभर्मेन्टबाट पाइरहेको छ आटा गभर्मेन्टबाट पाइरहेको छ तर अहिले यो COVID-19 को महामारीले गर्दाखेरि चाहिँ कुनै कामहरू गर्नु पाएको छैन जस्तै कुल्ली काम गर्ने मान्छेहरू छ उनीहरूले काममा जानु पाएको छैन उनीहरूको आर्थिक अवस्था अलिकति खराब भएको छ र त्यसलाई मध्यनजर राखेर हामीले राहत सामग्रीमा चाहिँ चामल आटाहरू नबाँडेर चाहिँ हामीले चाहिँ जस्तै प्याज टमाटर है दाल चाहिँ साबुन तेल नुन यसरी हामीले लिएर आएको छौँ सब्जी पनि छ त्यसमा र यस सामग्रीहरू चाहिँ हामीलाई बिजनबारीबाट SBI बिजनबारी स्टेट ब्याङ्क अफ बिजनबारीबाट सहयोग आएको छ जस्तै त्यस्तै प्रकारले दिवाकर थापा बिजनबारी हो मनोज गुप्त बिजनबारी दिलनारायण प्रधान बिजनबारी अमर गुरुङ बिजनबारी अनुपमा सुब्बा बिजनबारी अन्त प्रभा सुब्बा बिजनबारी अन्त हाम्रो जस्तै यो बिजनबारीमा एउटा प्रचलित मसला दोकान छ जितु दाजुको दोकान त्यो दोकानबाट मसला दोकानबाट अन्त त्यसरी नै आज हामीसँग पनि आउनुभएको छ हाम्रै सहयोगी हात को मेम्बर हो देविका बमजन जोशीला सुब्बा सङ्गीता तामाङ बिजनबारी र म स्वयं अरुण प्रधान हामी यसरी राहत सामग्रीहरू जस्तै सहयोगी जो जसले सहयोग गर्न चाहन्छ उनीहरूले हामीलाई यसरी सहयोग गर्नुको लागि दिन्छ र हामीले चाहिँ गाउँ गाउँमा बस्ती बस्तीमा गएर बाँड्ने कामहरू गरिरहेको छौँ। देविका बमजनज्यू हजुरले अहिलेसम्ममा तपाईँहरूको सहयोगी हातको तर्फबाट कति सदस्यहरूलाई राहत प्रदान गरिसक्नुभयो? हामीले लास्ट मन्थ 4 तारिकको दिन 60 फ्यामिलीज है अनि आज यहाँनिर चाहिँ कति 35 हाउसलाई गरेर दुईपल्ट चाहिँ बाँडिसक्यौँ। सङ्गीताजी अन्य क्षेत्रहरू कहाँ कहाँ जानुभयो आजसम्म? हामी बिजनबारीमै बाँडियौँ पहिला अन्त अहिले चाहिँ यहाँनिर बडारेमा आउनुभयो है। जोशीला सुब्बाज्यू हजुरहरूको सहयोगी हातमा सदस्यहरू कतिजना हुनुहुन्छ? हाम्रोमा जम्मा गरी सदस्य चाहिँ 8 जस्तो छौँ तर अहिले हामी हालै काम गर्ने चाहिँ 4 हौँ। आज यहाँ तपाईँहरू 4 हुनुभयो है। आजसम्ममा कति सदस्यहरूले राहत प्राप्त गरिसक्यो? आजसम्ममा 60 घर तल बिजनबारी भइहाल्यो आज यहाँ 35 घरलाई चाहिँ दिँदैछौँ हामी। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यस्तै प्रकारले यो लकडाउनको अवधिमा जुन चाहिँ सहयोगी हातहरू आएर जुन चाहिँ विपन्न परिवारलाई राहत सामग्री वितरण गर्ने कार्यक्रम गरिरहनु भएको छ यस कार्यक्रमलाई हामी बिजनबारी कृषि उत्पादक सङ्गठनको तर्फबाट पनि मुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद।